दर्शक वृन्द नमस्कार तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिंग न्यूज च्यानल एसके लाइभ र म छु तपाईहरुसँग निर्देशिका तामाङ आजको समाचारको प्रस्तुतकर्ता छ जैविक राज्य सिक्किमको अनुपम उपहार संजीवनी विश्वकै संजीवनी फसलको सुरक्षा कवच किसानहरुको निम्ति वरदान अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम इंटरनेशनल फर्नीचर अनबीटेबल प्राइस विजिट अ रॉयल ओक स्टोर टुडे घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ लुकिंग फॉर एन अपॉर्चुनिटी टू वर्क इन जापान We have exciting employment opportunities at Veda School of Languages, VSL in association with HNA, Arms Incorporation, Japan. India ka apna wholesale shopping app. Bas download karein aur wholesale mein kapdon ki shopping karein. पश्चिम सिक्किमको योक्सम टासिडिङ निर्वाचन क्षेत्रको तीन दिने भ्रमणमा रहेका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आज दोस्रो दिन टासिडिङ क्षेत्रका जनतालाई भेट गरेका छन्। टासिडिङ स्थित यात्री निवासमा उनले टासिडिङ क्षेत्रका तथा वरिपरिका जनतासँग सोझो संवाद गरेका हुन् सिक्किमकै दुर्गम क्षेत्र मानिने कर्जी माङनाम तथा पोखरी क्षेत्रमा पहिलो दिन उनले जनतासँग संवाद गरेका थिए भने पोखरी स्थित खुल्ला मैदानमा टेन्टमा बसेर तिनले रात बिताएका थिए दोस्रो दिन टासिडिङ क्षेत्रमा जनतालाई भेट गर्न अघि उनी पोखरीबाट टासिडिङ आउने क्रममा बाटोमा विभिन्न मानिसहरूसँग भेट गर्दै सोझो संवाद गरेका छन् यसै क्रममा उनले टासिडिङ प्राथमिक स्वास्थ्य केन्द्रमा नयाँ एक्सरे मसिनको उद्घाटन गरे भने टासिडिङ उच्चतर माध्यमिक विद्यालयमा छात्र निवासको पनि उद्घाटन गरे यसरी नै मुख्यमन्त्रीको भ्रमणमा एसकेएम पार्टीको गरीब जनकल्याण प्रकोष्ठले स्वास्थ्य शिविरको पनि आयोजना गरेको छ तीन दिने मुख्यमन्त्रीको भ्रमणसँगै प्रकोष्ठले स्थानीय मानिसहरूको स्वास्थ्य जाँच गरिरहेको छ हिजो सुदूरपश्चिमको कर्जीमा पनि स्वास्थ्य शिविरको आयोजना गरिएको थियो यहाँका लगभग 300 जना मानिसहरूले विभिन्न रोगको जाँच गराएर दबाई पानीको लाभ उठाए आज टासिडिङमा पनि भारी संख्यामा मानिसहरूले स्वास्थ्य जाँच गराइरहेका छन् स्वास्थ्य शिविरमा कुनै पनि सिरियस बिरामी पाए बिरामीलाई सोझै रेफर गरिने र मुख्यमन्त्रीले आफ्नो तर्फबाट बिरामीलाई सहयोग राशि पनि प्रदान गरेका छन् यस अवसरमा टासिडिङ क्षेत्र परिसरका मानिसहरूले मुख्यमन्त्री गोले समक्ष स्थानीय सामूहिक समस्याहरू अनि व्यक्तिगत समस्याहरू राखेका थिए मुख्यमन्त्री गोलेले क्रमैसँग स्थानीय पञ्चायत पार्टीका सिएलसी डब्ल्युएलसी बिएलसी अनि आम जनतासँग सोझो संवाद गरेका छन् आफू समक्ष विभिन्न गुनासो लिएर आएका मानिसहरूलाई मुख्यमन्त्रीले सकभर सहयोग गर्ने आश्वासन दिएका छन् यसरी नै उनले स्थानीय पञ्चायतलाई जनताको निम्ति सरकारद्वारा प्रदान गरिने विभिन्न योजनाहरूबारे जानकारी गराएका छन् यसै क्रममा तिनले सरकारद्वारा रोगीहरूलाई प्रदान गर्ने सुविधाबारे पनि जानकारी दिए मुख्यमन्त्रीको भ्रमण अवधिमा यहाँका भिन्न रूपमा सक्षम दिव्याङ्गजनलाई व्हीलचेयर आँखाका समस्या हुनेहरूलाई निशुल्क चस्मा वितरण वृद्धहरूलाई लाठी अनि निशुल्क दवाई वितरण गरिएको थियो क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी अध्यक्ष आरबी राईको नेतृत्वमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय कार्यालयमा एउटा आवश्यक बैठक सम्पन्न भयो उक्त बैठकमा चुनावलाई लिएर के कस्तो योजनाबारे छलफल भएको जानकारी गराइएको छ चुनावलाई लिएर शेखर छेत्री दार्जिलिङबाट रमेश राई खरसाङबाट अनि विक्रम छेत्री कालेबुङबाट परिप्रेक्षक राखिएको बताए भने चुनावमा भारतीय जनता पार्टीसँग नै गठबन्धन गर्ने भनी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका प्रवक्ता गोविन्द छेत्रीले पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन् र यो सभामा विशेष गरेर हामीले आगामी चुनाव नोटिफिकेसन जारी भयो है त्यसले गर्दाखेरि आगामी चुनावमा कुन रणनीति तयारी गर्ने कसरी लड्ने भन्ने विषय मूल मुद्दा थियो हाम्रो मूल विषय थियो र यसमा हामीले विभिन्न विषयहरू लिएर तर्कवितर्क गरौँ र योभन्दा अगाडि हामीले हाम्रो विशेष एउटा पार्टीको संस्थापक सदस्य केबी सुब्बा साथै पार्टीको कन्ट्रोल कमिसनका सदस्य
एबी सुब्बाको आकस्मिक निधन भयो विगत 24 तारिक र उहाँको निधनप्रति गहिरो शोक प्रकट गर्दै उहाँलाई श्रद्धाञ्जली अर्पण गर्यौँ। र विशेष विषयहरूमा चाहिँ मूल विषय चाहिँ हाम्रो अब आगामी चुनाव कसरी लड्ने त के गर्ने कुन तयारीमा जाने भन्ने विषय नै थियो। यसमा हामीले विशेष गरेर हाम्रो मूल कार्यनीति नै हो हामी गठबन्धनको गठबन्धनमै जान्छौँ है हामी गठबन्धनलाई लिएरै हाम्रो जति पनि मुद्दा त्यसलाई पार गर्छौँ भन्ने हाम्रो मूल कार्यनीति हो। यसै अनुरूप यसलाई गर्नुको यो गठबन्धनमा लिएर है हामीले विभिन्न स्तरमा सभाहरू गर्ने उहाँहरू गठबन्धनका साथीहरूसित जोगाजोग गर्ने उहाँहरूसित उहाँको मन्तव्यहरू बुझ्ने यो हामीले कार्य सुरु गरिसकेका छौँ र दुई चारवटा मिटिङ पनि भइसकेको छ। र यसको साथसाथमा अब सब अहिलेको स्थितिअनुसार सबै नै गठबन्धनमै जाने कुरा भइरहेछ तर त्यसको साथसाथमा हामीले हाम्रो तयारी पनि गरिरहेको छौँ है हाम्रो तयारी भन्नाले कुनै पनि स्थितिमा हामी तयारी बस्नुपर्छ भन्ने हिसाबले नै हामीले तयारी गरेको छौँ। र दक्षिण सिक्किम अन्तर्गत मल्ली बजारमा आज एसकेएम पार्टीको प्राथमिक सदस्यता ग्रहण विषय मल्ली समष्टिका एसकेएम पार्टी कार्यकर्तामाझ समन्वयन सभा सम्पन्न भयो। सभाको अध्यक्षता सदस्यता ग्रहण कार्यक्रमको मल्ली समष्टिका निरीक्षक बबिता सुब्बाले गरेकी थिइन्। सभालाई सम्बोधन गर्दै निरीक्षक बबिता सुब्बाले एसकेएम पार्टीलाई धेरै सङ्घर्ष गरेर सरकारमा पुर्याएको हुँदा पार्टी कार्यकर्ताहरूले मिलेर पार्टीको सदस्यता ग्रहण कार्यक्रमलाई सफल बनाउनु पर्ने बताइन्। यसै क्रममा मल्ली समष्टिका प्रभारी तिलक बस्नेतले जबरजस्ती होइन पार्टीमा मनबाट जनतालाई सदस्य बनाउनु पर्ने बताउँदै पार्टी कार्यकर्ताहरूले सदस्य बनाउने कार्यलाई पैसा उठाउने कार्य जस्तो नगर्नुपर्ने उल्लेख गरे। पार्टीमा सदस्यता ग्रहण गराउने विषयमा गरिएको आजको सभा साधारण सभा नरहेको अवगत गराउँदै तिनले पार्टीमा सदस्यता ग्रहण गराउने कार्यक्रम पार्टीलाई लामो समयसम्म सरकारमा लानको निम्ति गरिएको अवगत गराएका छन्। सभामा पार्टीका सिएलसी अध्यक्ष दिलकुमारी छेत्रीले सभाको औचित्य विषयमा कुरा राखेकी थिइन्। सभामा पार्टीको प्राथमिक सदस्यता ग्रहण कार्यक्रमलाई सफल बनाउन विभिन्न निर्णयहरू लिइएको बताइएको छ। गोर्खा जनमुक्ति मोर्चा सुके मानेभन्ज्याङ समष्टि पोख्रेबुङ चामोङ तथा नागरी धजे समष्टिलाई लिएर संयुक्त चुनावी सभा सुकेपोखरीमा सम्पन्न भयो। केन्द्रीय समिति अध्यक्ष विनय तामाङको विशेष उपस्थितिमा सम्पन्न सभामा केन्द्रीय सहसचिव ज्योति कुमार राई, प्रवक्ता केशवराज पोखरेल, सदस्य सिडी बान्तवा, महकुमा समिति अध्यक्ष आलोक कान्तमणि थुलुङ तथा केन्द्रीय समिति, महकुमा समिति, समष्टि समितिका नेतृत्व एवं समर्थकहरूको बाग्लो उपस्थिति रहेको थियो। आगामी विधानसभा चुनावलाई केन्द्र गरेर सम्पन्न भएको सभामा तीनवटै समष्टिबाट 6-6 जना प्रतिनिधि लिएर जोनल समिति गठन गरिएको छ जसमा ज्योति कुमार राई, सिडी बान्तवा तथा उदय देवान प्रमुख रहेका छन् भने चुनाव महकुमा समितिमा सुके मानेभन्ज्याङ समष्टि अध्यक्ष बुद्ध तामाङलाई चयन गरिएको छ। चुनावी जोनल समितिले चुनावबारे भोलिदेखि नै बौद्धिक कसरत गर्ने उदय देवानले बताएका छन्। यस समितिले समष्टिको सम्पूर्ण ब्लक तथा बुथ समितिलाई लिएर चुनावी समिति गठन गर्ने निर्णय लिएको पनि तिनले बताएका छन्। आज सुके मानेभन्ज्याङ समष्टि, पोख्रेबुङ चामुङ समष्टि अनि नागरी धजे समष्टिलाई लिएर केन्द्र समितिको निर्देशमा एउटा चुनावी सभाको आयोजना गरिएको थियो। यो सभामा गोर्खा जनमुक्ति मोर्चा सम्माननीय अध्यक्ष श्री विनय तामाङज्यू उहाँको उपस्थितिमा यो सभा राखियो अनि आजको सभाको मुख्य विषय थियो यो आउँदो विधानसभा चुनावलाई लिएर। र आज व्यापक मात्रामा गोर्खा जनमुक्ति मोर्चाका समर्थकहरू उपस्थित थिए अनि यसरी नै चुनाव कमिटीका सेन्ट्रल चुनाव कमिटीका सदस्य श्री ज्योति कुमार राई अनि यसरी नै श्री केशवराज पोखरेल, महकुमा समितिबाट श्री आलोक कान्तमणि थुनुङ अनि तिनैवटा समष्टिका सभापति सचिव, नारी मोर्चाबाट, युवा मोर्चाबाट अनि आजको यस सभामा विशेष गरेर 2021 चुनावलाई लिएर एउटा चुनावी रणनीति तयार गर्नको निम्ति हाम्रो अध्यक्ष महोदयले कमसेकम 2 घन्टा सम्बोधन गर्नुभयो अनि यो सम्बोधनमा
सुकेमाने भन्ज्याङ समष्टिलाई अनि नागरी धजे अनि पोखरुङ चामुङ समष्टिलाई लिएर कस्तो प्रकारले चुनावी रणनीतिहरू तयार गर्नुपर्ने त्यो विषयमा उहाँले राख्नुभयो र आजको यस सभामा यो तिन क्षेत्रबाट 6-6 प्रतिनिधिहरू लिएर जोनल कमिटी गठन गरिएको छ अनि यो जोनल कमिटीलाई सञ्चालन गर्नको निम्ति श्रीमान ज्योति राईज्यू श्री सिडी बान्तवा अनि म स्वयं यो एउटा कमिटी गठन गरिएको छ अनि यो चुनावी कमिटीले भोलिदेखि नै यो क्षेत्रलाई लिएर काम गर्नेछ। आउँदो विधानसभा चुनावलाई सुचारू र निष्पक्ष भयमुक्त सञ्चालन गराउन जिल्ला चुनाव अधिकारीले तयारी सुरु गरेको छ। यसैलाई निरन्तरता दिन आज कालेबुङका सबै प्रेस मिडिया र छापाखाना सदस्यहरूसँग जिल्ला प्रशासनको सभा सम्पन्न गरिएको थियो। सभामा जिल्ला चुनाव अधिकारी तथा जिल्लापाल आर विमला, अतिरिक्त जिल्लापाल तोपदेन लामा, छिरिङ यल्मो भोटिया, चुनाव मिडिया सेल प्रभारी सुभायु कश्यप, जिल्ला सूचना एवं संस्कृति अधिकारी दीपक केरकेटा, महकुमा अधिकारी तेजस्वी राणा लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा चुनावमा मिडियाको भूमिका, निष्पक्षता र जागरूकता विषयमा जानकारी साझा गरिएको थियो। यसैबीच कालेबुङबाट विभिन्न विधाका नादुङ भोटिया, सुजाता राई लगायत चुनाव प्रचारकको रूपमा मनोनित गरिएको छ। यसरी नै आजबाट चुनावको आचार संहिता लागू गराउन साथै प्रचार प्रसार गर्न फ्लाइङ स्क्वाड गाडी जिल्लापाल कार्यालयबाट हरियो झण्डा देखाएर सुरु गरिएको छ। यसैबीच सबैले मतदान केन्द्रमा गएर मत खसालिदिने अपिल पनि गरिएको छ। Municipality in Kalimpong 1, this vehicle will be looking after whether there is any violation of MCC is being done. If any complaints is received, this team will immediately go there and they will be on the move also. So immediate action will be taken by this team. समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। माउन्ट कनिफर स्विट्स एन्ड स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार, ब्याङ्क्विट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भिडभाडको सामना गर्नु पर्दैन। 3,000 र 1,000 स्क्वायर फिटको यस हलको उपयोग दर रुपियाँ 399 देखि सुरु गरिएको छ। सम्पर्क ठेकाना माउन्ट कनिफर स्विट्स एन्ड स्पा, 5 डाक्टर एसएम दास रोड, अपोजिट रिङ्क मल, दार्जिलिंग। वॉलपेपर्स डन, अब फैंस? फैंस स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाईटेक। चली हवा सूर्या की। जैविक राज्य सिक्किम को अनुपम उपहार संजीवनी विश्व के पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सर काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्। सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। संजीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट, गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। लुकिंग फॉर एन अपॉर्चुनिटी टू वर्क इन जापान? वी हैव एक्साइटिंग एम्प्लॉयमेंट अपॉर्चुनिटीज, स्पेशली इन इंडस्ट्रीज लाइक नर्सिंग, केयर गिवर, मैन्युफैक्चरिंग एंड कंस्ट्रक्शन। एडवांटेजेस ऑफ वर्किंग इन जापान: बेटर पे पैकेजेस, बेटर क्वालिटी ऑफ लाइफ, बेटर एम्प्लॉय वेलफेयर एंड प्रोटेक्शन, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in. At Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं?
और सामान लाने का समय नहीं है, तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निर्मोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निर्मोल, ब्रिंग हाइजीन मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाईफाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture. Unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd mile वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट हो त हौ खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त। लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइम बजारतिर किन जाइबस्छु। राम्रो भएछ खै, मलाई वाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, लामपुर से लेके माइनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्राम पछि यहाँहरूलाई पुनः स्वागत छ। पश्चिम जिल्लाको 3 दिने भ्रमणमा रहेका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले दोस्रो दिन यक्सम टासिडिङ समष्टिको टासिडिङ प्राथमिक स्वास्थ्य केन्द्रमा एक्सरे मसिनको उद्घाटन गरेका छन्। टासिडिङ प्राथमिक स्वास्थ्य कार्यकल्पमा पहिलो स्थानमा आएको जो 2020 पश्चिम जिल्लाको 7 प्राथमिक स्वास्थ्य केन्द्र मध्ये पहिलो स्थानमा आएर 2 लाख पुरस्कार प्राप्त भएको पश्चिम जिल्ला मुख्य चिकित्सक अनुषा लामाले बताएकी छन्। मुख्यमन्त्रीले एक्सरे मसिन उद्घाटन गरेपछि यसै स्वास्थ्य केन्द्रमा उपचार गर्न रहेका विभिन्न बिरामीहरूलाई भेट गरेका थिए। यस कार्यक्रमपछि मुख्यमन्त्री गोलेले टासिडिङ वरिष्ठ माध्यमिक विद्यालयको महिला छात्रावासको पनि विधिवत उद्घाटन गरेका छन्। कुल 30 पलङको यसै महिला छात्रावास उद्घाटनपछि मुख्यमन्त्रीले छात्रावासको निम्ति अझ सुविधा दिनुपर्ने कक्ष, ब्ल्याङ्केट, सिरानी, बेडसिट साथै अन्य सामग्री प्रदान गरेका छन्। मुख्यमन्त्रीले यसबाहेक छोटो सम्बोधनमा एडहक शिक्षकहरूलाई सरकारले क्राइटेरिया पूरा भएकाहरूलाई 8 रेगुलर गरिने सरकारको योजना रहेको, सरकारले स्वास्थ्य शिक्षा जस्तो महत्त्वपूर्ण विषयलाई बढी प्राथमिकता दिएको बताएका छन्। मुख्यमन्त्री महोदयको कमिटमेन्ट हो, उहाँले सरकारलाई जनता समक्ष ल्याएको छ र यसको भरपूर फाइदा उठाउने म उहाँलाई आभार गर्न चाहन्छु। यहाँनिर जनकल्याण प्रकोष्ठले पनि मेडिकल टिमले पुरा ट्रिटमेन्टहरू दिँदैछ, फ्री हेल्थ क्याम्प हुँदैछ, यसको पनि फाइदा उठाउने म उहाँलाई आह्वान गर्न चाहन्छु। र यो चाहिँ एसकेएम सरकारको अनि सम्माननीय मुख्यमन्त्री महोदयको जनताप्रतिको कमिटमेन्ट देखाउँछ यसले चाहिँ। र जति नै टाढो होस् आफ्नो स्टेटभित्र भएको जग्गामा मुख्यमन्त्री महोदय पुग्नुहुन्छ र यो चाहिँ एउटा ऐतिहासिक प्रोग्राम भएको छ। र यसले चाहिँ के बुझाउँछ भन्दाखेरि मुख्यमन्त्री महोदय चाहिँ सिक्किमको हरेक कुनाको
जनतालाई उहाँले त्यति नै माया गर्नुहुन्छ। उहाँले जुन प्रकारको इस्युज राख्नुभयो, जुन प्रकारको डिमान्ड राख्नुभयो, त्यो प्रकारले फुलफिल हुन्छ। तर त्योभन्दा अगाडि मुख्यमन्त्री महोदयले आफै पनि जुन जुन उहाँले अब्जर्भ गर्नुभएको छ, त्यो अब्जर्भ गरे अनुसार उहाँले पनि यो कुरालाई अघि बढाउनुहुन्छ। जुन जुन कुरामा कमी छ, एजुकेसनमा होस्, हेल्थमा होस्, कनेक्टिभिटीमा होस्, जुनै पनि कुरामा यदि कमी फिल भएको छ, भयो पक्कै पनि भयो मुख्यमन्त्री महोदयलाई, उहाँ एकदमै दिग्गज नेता हुनुहुन्छ, उहाँले एकपल्ट देखेपछि उहाँले बुझ्नुहुन्छ, र उहाँ मात्रै नभएर उहाँको साथमा क्याबिनेट मिनिस्टर्सहरू पनि हुनुहुन्छ, र उहाँहरूले पनि आफ्नो आफ्नो विभागीय तहले कुन कुन जग्गामा के काम गर्नुपर्छ त्यो हेरेपछि यो विषयमा काम हुन्छ। गत केही दिन अघि लखनऊ गोर्खा सेना छाउनीमा हत्याको आशंका गरिएको दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ रेलिङ थापागाउँ निवासी नायक सुबेदार पेम्बा शेर्पा पञ्चतत्वमा विलीन भए। आज पूरा राजकीय सम्मानको साथमा आफ्नो पैतृक थलोमा तिनको अन्तिम संस्कार गरियो। गत केही दिन अघि तिनको लखनऊ छाउनी नजिकै निर्मम हत्या भएको घटना प्रकाशमा आएको थियो भने आज तिनको पार्थिव शरीरलाई बौद्ध धर्म रीति अनुसार तथा कर्नल टी लायन मुङ लेवोङ छाउनीको नेतृत्वमा आएका सेनाका टोलीद्वारा सम्मान दिएर तिनको पैतृक जन्मथलो रेलिङ थापा गाउँमा अन्तिम संस्कार गरियो। अर्कोतिर उक्त घटनाले स्थानीय गाउँवासी शोकमा डुबेका छन् भने उक्त घटनालाई घर परिवार लगायत गाउँवासीले निष्पक्ष न्यायिक जाँच हुनुपर्ने माग गरेका छन्। शेर्पा जुन आज यहाँ हाम्रो भतिज पेम्बा शेर्पाको जुन एउटा दुर्घटना भयो, एउटा दुःखलाग्दो कुरो, एउटा भारतीय सेनामा देशको निम्ति रक्षा गर्नु गएको एउटा सिपाही र आज यसरी उहाँ यसरी अचानक दुर्घटना परेर जुन उहाँको एउटा निधन भयो, त्यसमा बहुत एउटा दुःखको कुरो छ। यो नहुनुपर्ने कुरो त्यो भएर गयो र म चाहिँ के भन्न चाहन्छु, हामी परिवार पक्षबाट त के भन्न चाहन्छौँ भनेदेखि, जुन अब हुने घटना त भइगयो, तर जुन अब जुन उहाँ पेम्बा शेर्पाको परिवारहरू छ र उहाँले सठिक न्याय पाएको हुनुपर्छ, र अब नानीहरू छ, नानीले एउटा के अरे जुन चाहिँ 26 तारिक हामीले लगभग 5:30 खबर पायौँ कि हाम्रो दाजु बित्नु भएको छ भनेर। अन्त त्यसपछि अब के भएर बित्यो भन्दाखेरि उहाँको जसले पनि खबर दिनुभयो हामीलाई, उनीहरूलाई थाहै भएन होइन के केसले चाहिँ डेड हुनुभयो उनीहरूलाई थाहै भएन भन्यो। अन्त हामीले त्यस्तो कतिपल्ट सोद्धाखेरि पनि उहाँहरूले केही जवाबै दिनुभएन। त्यसपछि हामीले फेरि चाल पायो कि एकजना मान्छे अझै आइसियुमा छ भनेर। अन्त बादमा फेरि त्यही 1-2 घन्टा बाद यसो त्यहाँको लोकल च्यानल मार्फत चाहिँ हामीले के चाल पायौँ भन्दाखेरि चाहिँ 2 जनाको बिचमा झगडा भएको थियो रहेछ होइन। अन्त 1 जनाको लास कहाँ भेटेको, 1 जनालाई कहाँ भेटेको, अनि त्यस्तो खबर आयो। तर पनि 2 दिनसम्म हामीलाई इन्फर्मेसनै छैन। त्यहाँदेखि मलाई उताबाट तपाईँको एसएचओ लखनऊ के अरे युपी पुलिसको एसएचओले पनि कल गर्नुभएको थियो, एकजना म्याडम हुनुहुँदो रहेछ। अन्त उहाँले सोध्नुभयो तिमीहरू छिटो आउनुहोस् यता होइन, यो पुलिस केस भएको छ भन्दाखेरि चाहिँ त्यहाँपछि चाहिँ हामीले तत्कालीन त्यति बेला चाहिँ हामी उता जाने उयो गऱ्यौँ, प्लान गऱ्यौँ। अन्त उता गइसकेर चाहिँ हामीले त्यहाँ के चाल पायौँ भन्दा जति पनि हामीलाई आर्मीहरूले भन्नु इन्फर्मेसनहरू दिनुहुँदै थियो त्यो सबै साँचो रहेछ। मतलब त्यहाँनिर त्यो जब त्यो घटना घट्यो त्यहाँदेखि पुलिसले सबै जग्गा सिल गरिसकेर चाहिँ त्यो आर्मी यो एरियालाई पनि जहाँनिर घटना घट्यो त्यहाँपछि त्यो एरियालाई सिल गर्दैछ। त्यो घटना चाहिँ तपाईँको कमान्ड अफिसर्स मेसमा भएको रहेछ। भाइ पेम्बा बहादुर शेर्पा होइन, पेम्बा हिसे शेर्पा हो है, र उहाँको बाबुको नाम चाहिँ निमा शेर्पा है, बुहारीको नाम आरती है, आरती छेत्री शेर्पा। विगत 2-3 दिन अगाडि 3-4 दिन अगाडि जुन लखनऊ हेड क्वार्टरमा जुन भाइको निर्मम हत्या भयो, यो एउटा दुःखलाग्दो घटना भयो। आर्मीमा डिसिप्लिन छ भन्छ, तर ती डिसिप्लिनभित्रै एकजनाको हत्या हुनु चाहिँ एउटा ठुलो सोच्ने विषय हो है, सोच्ने विषय हो। त्यही पनि आफ्नै भित्रबाट शत्रु हामीले अर्कालाई सोध्दैछौँ, शत्रु घरभित्रै रहेछ। यो कुरोले गर्दा आज हाम्रो भाइ पेम्बा हिसेको एउटा निर्मम हत्या भयो। हामी रेलिङवासी दुखित छौँ। हामी 3-4 दिनदेखि रेलिङ यो क्षेत्र रुइरहेको छ। पेम्बा हिसे भाइ मैले हिजो नि भने एकदम सोझा सिधा ठुलो सानोलाई सबैलाई इज्जत गरेर बोलाउने है, एउटा मृदुभाषी
सबैसँग मिल्ने भाइ आज हाम्रो भाइ भारतको तिरङ्गा झन्डामा एउटा बेरिएर लपेटिएर हिजो राति घोलापियो। हामी म स्वयं आएको थिएँ हिजो बेलुका पनि, आज पनि साथमा छौँ, रेलिङ रोइरहेको छ। हामीले देशलाई कहिलेसम्म यसरी हाम्रो सन्तान दिनुपर्ने, यो देशले पनि सोच्ने बेला भएको छ। हिल टिएमसी युवा एकाइको सभा दार्जिलिङ टिएमसी कार्यालयमा सम्पन्न भयो। उक्त सभामा चुनावलाई लिएर चर्चा परिचर्चा भएको जानकारी टिएमसी युवा महकुमा अध्यक्ष दिनेश गुरुङले दिएका छन्। भारतीय जनता पार्टीलाई यसपालिको चुनावमा विजेता बनाउनु हो भने इतिहासकै भूल हुनेछ भनी जनतालाई सचेत गराए भने बीजेपी जस्तो पार्टी सत्तामा आए साम्प्रदायिक सद्भावना हराएर जाने पनि तिनले थप बताएका छन्। विशेष गरी हाम्रो पार्टीको हाम्रो मागहरू एकतिर रहे तापनि हामी जनतालाई जनता आफैले बुझेको चाहिँ बेटर लाग्छ हामीले भन्दा, र जनतालाई रिक्वेस्ट गर्दछौँ कि यो पालि जुन चाहिँ इलेक्सन हुँदैछ यो एकदमै महत्त्व राख्छ हाम्रो पहाडको लागि, हाम्रो गोर्खा जातिको लागि। कारण यो पालि जुन चाहिँ प्रकारको यो रणनीतिहरू चलिरहेको छ यसमा हेर्नुहोस् बिजेपीलाई ल्याउनु, बिजेपीलाई सत्तामा ल्याउनु एउटा ऐतिहासिक भूल भएर जान्छ। विशेष पहाडमा हामी अन्य जाति धर्म सबै एक भएर बसेको इतिहास साक्षी छ। कहिले पनि हाम्रो बिचमा कुनै प्रकारको साम्प्रदायिक दङ्गाहरू भएको छैन, तर आज एउटा कट्टरपन्थी पार्टीलाई भित्राउनु भनेको ऐतिहासिक भूल गर्नु हो। र हाम्रो दाजुमा मेरो साथीहरू छ, कतिजना अन्य पार्टीमा भए तापनि साथी एउटा सम्बन्ध एकतिर छ, र मेरो साथीहरू छन् कतिले योग्य छन्, उनीहरूले समाजको निम्ति काम गरिरहेको छ, किन हो राम्रो राम्रो काम गर्दै हिँड्दैछ, एकदम राम्रो दार्जिलिङमा नेतृत्व दिने लायकको मान्छेहरू छ। तर यो सानो भूल ऐतिहासिक हुन्छ, किनभने उहाँहरूले बिजेपीलाई ल्याउनु भनेको चाहिँ साम्प्रदायिक द्वन्द्व सुरु गर्नु हो, र यो भूल चाहिँ हामीले भोलिको दिनमा सुधार्दा सुध्रिने भूल होइन। यसै कारण म रिक्वेस्ट गर्छु तपाईँहरूलाई कि बिजेपी जस्तो यो गणतन्त्रमा विश्वास नगर्ने कट्टरपन्थी पार्टीलाई पहाडमा ल्याउनु ठुलो भूल हुनेछ। कालेबुङ टाउन कमिटीलाई बल दिन शेर्पा धर्मशालामा साङ्गठनिक सभा सम्पन्न गरिएको छ। छितेन भुटियाको सभापतित्वमा सम्पन्न सभामा टानका युवाहरूले पार्टीमा सामेल भएको छ। टाउन कमिटी सचिव प्रणय लामाले सञ्चालन गरेको सभामा पार्टीको नीति र सिद्धान्त मन पराएर आफूहरूले पार्टीलाई समर्थन जनाएको बताएका छन्। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।